likenepal.com, leading the Nepalese entertainment. नमस्कार, लाइक नेपाल डट कम को स्वास्थ्य कार्यक्रम हेलो डॉक्टर में यहाँलाई स्वागत छ। दर्शकबिन, इस कार्यक्रम में हामी स्वास्थ्य का विभिन्न विषय में कुराकानी गर्छौं। इस पटक भने हामी विद्यालय में आधारित विद्यार्थी में हुने विभिन्न किसिम का मनोवैज्ञानिक समस्याहरू, पढ़ाईजन्य समस्याहरू, भावनात्मक समस्याहरू, व्यवहारजन्य समस्याहरूको बारे में कुराकानी गर्न गइरहेका छौं। बच्चाहरूमा के कस्ता समस्याहरू आउँछन्, ती समस्याहरूलाई कसरी निराकरण गर्ने, यसमा विद्यालयको, शिक्षकको, अभिभावकको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। त्यसो त विद्यालय जाने उमेरका झन्नै 15-20% बच्चाहरूमा कुनै न कुनै किसिमको मनोवैज्ञानिक समस्या, मानसिक समस्या, भावनात्मक समस्या, पढाइजन्य समस्या अथवा व्यवहारजन्य समस्याहरू हुन्छ भनेर अध्ययनले देखाएको छ। हाम्रा बालबालिकामा पनि यस्ता समस्या हुन सक्छन् र बेलैमा यस्ता समस्याहरूको पहिचान गरेर उनीहरूलाई सहयोग गर्न सक्यो भने हामीले जुन सपना देखेका हुन्छौँ, जुन आशा, जुन अपेक्षा विद्यार्थीहरूप्रति आफ्ना बालबालिकाहरूप्रति राखेका हुन्छौँ, त्यो अपेक्षा पुरा गर्न हामी सक्षम हुन्छौँ। आज हामीसँग कुराकानी गर्न विद्यालय मनोविद, उहाँले लामो समयदेखि विद्यालयमा आधारित रहेर बालबालिकाका मनोवैज्ञानिक समस्याहरूको बारेमा सेवा प्रदान गर्दै आउनुभएको छ। हामीसँग हुनुहुन्छ मनोविद मधु विलास खनाल। उहाँ सिएमसी नेपालसँग संलग्न हुनुहुन्छ, त्यहाँ कार्यरत हुनुहुन्छ। आज हामी यस कार्यक्रममा उहाँसँग यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डक्टरमा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आज हामी बालबालिकामा हुने विभिन्न किसिमका मनोवैज्ञानिक समस्याहरू, मनोसामाजिक समस्याहरू, यसको बारेमा कुराकानी गर्छौँ। तपाईँ चाइल्ड साइकोलोजिस्ट हुनुहुन्छ, स्कुलमा, विद्यालयमा, समुदायमा गएर विशेष गरी बालबालिकाको समस्याको बारेमा कार्यक्रमहरू गर्नुहुन्छ, यहाँहरूले प्रशिक्षणहरू दिनुहुन्छ, काउन्सिलिङ, मनोपरामर्श सेवाहरू प्रदान गर्नुहुन्छ। यहाँको अनुभवमा हाम्रा बालबालिकाहरूमा के कस्ता समस्याहरू, मनोवैज्ञानिक समस्याहरू यहाँले भेट्नुभएको छ? सबैभन्दा पहिला त सरले यो बालबालिकाको क्षेत्रको इस्युलाई उठान गर्नुभयो, त्यसको लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। लाइक नेपालले वास्तवमा चाहिँ यो महत्त्वपूर्ण इस्युलाई सम्झिएको छ, त्यसमा म खुसी पनि छु। वास्तवमा हाम्रो नेपाली बालबालिकाहरूमा ठुलो मान्छेहरूमा जस्तै धेरै नै भावनात्मक, व्यवहारिक समस्याहरू यानि साइकोसोसल प्रब्लमहरू छन्। तर हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो विद्यालयको शिक्षा पद्धति, त्यो अभ्यासमा बालबालिकाको मनको स्वास्थ्यलाई त्यति धेरै प्राथमिकता दिएको देखिँदैन। वास्तवमा लुकेर रहेको समस्या, नखोतलिकन नहुने खालको समस्या छ, तर प्राथमिकतामा परेको पाइँदैन। वास्तवमा बालबालिकाहरूमा अहिले हामीले गरेको अनुभवमा, म एउटा संस्थासँग आबद्ध छु र मैले 15 वर्षदेखि यो विद्यालय मानसिक स्वास्थ्यको क्षेत्रमा काम गरिराखेको छु एउटा साइकोलोजिस्टको हैसियतले। मैले के पाएको छु भने, जस्तै डराउने, आत्तिने, मलाई केही भइहाल्छ कि, अनि आफूले जानेको कुरा पनि व्यक्त गर्न नसक्ने, आफ्नो क्षमता छ त्यसलाई देखाउन नसक्ने खालको समस्याहरू पाइएको छ। स्कुल जान नमान्ने, स्कुलबाट भाग्ने खालको समस्याहरू पनि देखिन्छ। कतिपय बालबालिकाहरूमा एउटा विशिष्ट क्षेत्रमा चाहिँ सिकाइजन्ने समस्या पनि देखिन्छ। जस्तै कतिपय बालबालिकाहरूमा सिक्नमा समस्या छ, कतिपय बालबालिकामा जानेको कुरालाई व्यक्त गर्न नसक्ने खालको समस्या छ, कतिपय बालबालिकाहरूमा म्याथमेटिक्समा प्रब्लमहरू देखिन्छ भने, कतिपय बालबालिकाहरूमा ठुला मान्छेमा जस्तै दिगदारीपना, टोलाएर बस्ने, आत्महत्याको विचार आउने, आत्महत्या नै गर्ने खालको समस्या पनि भेटिएको छ। सानो साना बालबालिकामा पनि हुन्छ, 6-7 वर्षको बालबालिकाहरूमा पनि आत्महत्याको प्रयास गरेको भेटियो भने, अहिले अलि धेरै मात्रामा देखिएको समस्या भनेको चाहिँ विद्यालयमा तनावजन्य समस्या, जो बेहोस हुने,
मासमा पनि बालबालिकाहरु बेहोश हुने साइकोजेनिक फेन्टिङ को प्रब्लमहरु विद्यालयहरुमा बढ्दै गइराखेको भेटिएको छ र शिक्षकहरुले प्रशस्त गुनासो गर्ने अभिभावकहरुले प्रशस्त गुनासो गर्ने समस्या भनेको चाहिँ भनेको टेर्दै मान्दैन भनेको मान्दैन जे नगर भन्यो त्यही गर्छ स्कुल जान पनि मान्दैन पढाइमा चासो राख्दैन धेरै जिद्दी गर्छ अब अलिकति चाहिँ नि लागू पदार्थ दुर्व्यसनीहरुमा पनि बालबालिकाहरु लागिराखेको भेटिन्छ लौन के गर्ने हो कसो गर्ने हो भनेर धेरै गुनासो चाहिँ यस्तो खालको समस्याको आउने गरेको पनि पाइन्छ त्यो सँगसँगै बुलिङ भन्छौ नि हामी साथीलाई खिसिटिउरी गर्ने साथीलाई हास्य पात्र बनाइदिने खालको समस्याले पनि धेरै नै बालबालिकाहरुलाई चाहिँ अप्ठ्यारो पारेको भेटिन्छ भने अर्को अटिजम स्पेक्ट्रम पनि भेटिन्छ जस्तै बालबालिकाहरुमा यो हाम्रो समाजमा हाम्रो चाहिँ नि शिक्षकहरुमा इवन स्वास्थ्यकर्मीहरुले पनि अस्पतालमा गइसकेपछि कुनै एउटा बच्चा अलिकति मन्द शिकारु छ उले फरक खालको व्यवहार देखाइराखेको छ उसको विकासको स्तर अलि ढिलो छ भने त्यस्तो बच्चाहरुलाई चाहिँ अटिस्टिक हो भनेर पनि डायग्नोसिस गरेको देखिन्छ भने कतिपय इन्टेलेक्चुअल डिसएबिलिटी बौद्धिक अपाङ्गताको बच्चालाई पनि अटिस्टिक हो भनेर अटिजम हो भनेर डायग्नोसिस गरेको भेटिन्छ तर बौद्धिक अपाङ्गता भएको बालबालिकाहरूमा अटिजम हुनसक्छ तर सबै अटिजम भएका बालबालिकाहरू चाहिँ बौद्धिक अपाङ्ग हुँदैनन् त्यो खालको कन्फ्युजन पनि इभन हेल्थ प्रोफेसनल्सहरू कहाँ जाँदा पनि त्यो भएको देखिन्छ र अर्को समस्या भनेको चाहिँ विद्यालयहरूमा चाहिँ बालबालिकाहरूले सिक्न सकेनन् भनेर शिक्षकहरूले गुनासो गर्ने बालबालिकाहरू कहिले कहिले असफल हुन सक्छन् कहिले कहिले उनीहरूले सिक्ने तरिका नमिल्दा उनीहरूको मल्टिपल इन्टेलिजेन्स बहुबुद्धि प्रतिभा नमिल्दा उनीहरूले सिक्ने क्षमता राख्दा राख्दै पनि सिक्न नसकेको हुनसक्छ त्यस्तो अवस्थामा चाहिँ बालबालिकाहरूलाई यो सुस्त मनस्थितिको हो भनेर लेबल लगाइदिने खालको चलन चाहिँ देखिन्छ तर त्यसो होइन किनभने प्रत्येक बच्चाहरूको सिकाइको लेभल फरक हुन्छ कोही चाँडो सिक्लान् कोही चाहिँ ढिलो सिक्लान् होइन अनि आइन्स्टाइनलाई पनि समस्या थियो है थियो पढाइ जान्ने समस्या उनलाई पनि उनका शिक्षकले भन्थे यसले पढेर खाँदैन तर प्रत्येक बच्चामा फरक क्षमता चाहिँ हुन्छ है बिल्कुल बिल्कुल वास्तवमा यो म त के भन्ने गर्छु शिक्षकहरूलाई बुझाउँदा अभिभावकहरूलाई बुझाउँदा भने एउटा हाम्रो बगैँचामा फलफुल छन् विभिन्न प्रकारका फलफुल छन् जस्तै सुन्तला छ केरा छ नास्पति छ अलुवा बेत छ प्रत्येक फलफुलको आफ्नो आफ्नो स्वाद छ कुनै फलफुल महँगो होला कुनै फलफुल सस्तो पनि होला टेस्ट फरक छ तर महँगो फलफुल मात्रै त मान्छेले खाँदैन फरक फरक टेस्टको लागि त मान्छेले सस्तो महँगो दुवै खालको फलफुल रुचाउँछ तर हाम्रो अभ्यास समाजले गरेको अभ्यास विद्यालयले गरेको अभ्यास राज्यले गाइड गरेको हाम्रो विद्यालयको एजुकेसन सिस्टम के देखिन्छ भने एउटा शिक्षक पढाउन टाठो छ सब्जेक्टिभमा कम्पिटेन्ट छ है भने उसले पढाइसकेपछि सबै बालबालिकाहरूले ए प्लस ल्याउनुपर्छ डिस्टिङसन ल्याउनुपर्छ मैले पढाएपछि सबैले उत्तिकै लेभलमा बुझ्नुपर्छ भन्ने खालको बुझाइ भेटिन्छ तर म चाहिँ के भन्छु भने बालबालिका भनेको त फलफुल जस्तै नै हो उनीहरूको डिफ्रेन्ट स्वाद छ मानौँ हामीले केरालाई स्याउ र स्याउलाई केरा बनाउन कोसिस गरे जस्तै भएन र त्यो अपेक्षा राख्नु भनेको त कहिल्यै केरा स्याउ हुनसक्छ र कहिल्यै स्याउ केरा हुनसक्छ र सक्दैन मात्रै हामीले गर्न सक्ने के हो भने केरालाई क्वालिटीको टेस्टको केरा बनाउन सक्छौँ स्याउमा क्वालिटीको टेस्ट ल्याउन सक्छौँ तर उनीहरूलाई स्वाद नै फरक चाहिँ बनाउन सक्दैनौँ वास्तवमा हाम्रो राज्यले अहिले स्याउलाई केरा र केरालाई स्याउ बनाउने प्रयास गरिरहेको जस्तो मलाई लाग्छ के यो शिक्षा प्रणाली त्यस्तो छ कि कसरी राज्यले भन्नु भन्नाले जस्तो हाम्रो राज्यले के गाइड गरिराखेको छ एजुकेसन पोलिसीमा भने सबै बालबालिकालाई जुन विद्यालयले ए प्लस अथवा डिस्टिङसनमा पास गराउन सक्छ त्यस्तो विद्यालयलाई चाहिँ ग्रेडिङमा पनि नम्बर दिने भनेको छ नि वास्तवमा सबै बालबालिकालाई डिस्टिङसनमा पास गराउन सकिएला र उनीहरूको सिक्ने तरिका सिक्ने क्षमता उनीहरूको पोटेन्सियालिटी पहिचान गरेर फरक फरक क्षेत्र जुन क्षेत्रमा उनीहरूको पोटेन्सियालिटी छ त्यो क्षेत्रमा अधिकतम विकास गराउन सकिने त्यो खालको वातावरण दिने विद्यालयलाई चाहिँ बरु प्रमोट गर्न सकिन्छ ग्रेडिङमा नम्बर दिन सकिन्छ भन्नु चाहिँ स्वाभाविक होला तर जुन विद्यालयले धेरै पास गराउन सक्छ
ए प्लसमा डिस्टिङसनमा भन्नु भनेको त वास्तवमा विकास विरोधी सिद्धान्त हो भन्छु म सबै बालबालिका उस्तै हुँदैन सबैले सबै कुरा सिक्न पनि सक्दैन सबैले सिक्न पनि जरुरी छैन सबै मान्छेले सबै कुरा जान्ने हुँदैन सबै मान्छे सबै कुरामा पर्फेक्ट हुँदैन सबै मान्छेले सबै कुरा जान्नु पनि जरुरी छैन यो खालको जीवन उपयोगी सिपलाई हाम्रो शिक्षा पद्धतिसँग जोडेर लान सकेको भए त्यसले बालबालिकामा पोजिटिभ मेन्टल हेल्थको डेभलप गर्न सक्थ्यो प्रमोट गर्न मद्दत गर्थ्यो अदरवाइज चाहिँ यो कस्तो भयो भन्नु होला भने यो एकाडेमिक यो न्युमेरिकल एचिभमेन्ट अङ्कमा ल्याएको उपलब्धिलाई मात्रै विकासको आधार मान्ने चलनले बालबालिकालाई प्रेसराइज गरिरहेको चाहिँ मैले अनुभव गरेको छु उनीहरूको सृजनात्मकता होइन उनीहरूको सृजनशीलतालाई चाहिँ बुझ्नु पऱ्यो उनीहरूको रुचि र चाहनालाई पनि बुझ्नु पऱ्यो होइन तपाईँले भन्दै हुनुहुन्थ्यो कि विद्यालयमा विभिन्न किसिमका व्यवहारजन्य समस्याहरू इमोसनल समस्याहरू पढाइजन्य समस्याहरू बच्चाहरूमा देखिरहेको हुन्छ पाउँछौँ प्रायः धेरै बच्चाहरूमा तर स्कुलले पनि यसलाई एक्सेप्ट गर्दैन हाम्रो बच्चाहरू सब ठिकठाक छ कुनै समस्या छैन घर परिवारले पनि अभिभावकले पनि उसलाई बुझ्नपट्टि लाग्दैन मेरो बच्चाले किन यस्तो व्यवहार देखायो भन्नपट्टि लाग्नुको पछाडि उसलाई चाहिँ बढी दण्ड दिने अनुशासनको नाममा चाहिँ अलिकति पनिसमेन्टका कुराहरू पनि एकदमै प्रशस्त रूपमा हाम्रो समाजमा देखिन्छ यदिले यसले यस्तो व्यवहारले उनीहरूको विकासमा समग्र विकासमा चाहिँ कस्तो असर पर्छ होला असाध्यै महत्त्वपूर्ण सन्दर्भ ल्याउनु भयो वास्तवमा विद्यालयले बालबालिकाहरूलाई आफूले खोजे जस्तै बानी व्यवहारको विकास गर्नुपर्छ तिमीले तिमीमा यस्तो स्वभाव चाहिँ आउनुपर्छ भनेर प्रेसराइज गरिरहेछ परिवारमा बाबुआमाले गार्जेनले के गरिरहेछ भने म जस्तो छु म जे चाहन्छु तिमी त्यस्तै बन्नुपर्छ भनेर प्रेसराइज गरिरहेको छ त्यो हाम्रो साइकोलोजीको ट्रममा एउटा पर्फेक्सनिजम भन्ने वर्ड म जे गर्छु त्यो रिमार्केबल हुनुपर्छ म जे गर्छु अर्कोभन्दा राम्रो हुनुपर्छ म कहिल्यै फेल हुनु हुँदैन मैले कहिले एक नम्बर कम ल्याएँ भने पनि म मेरो जीवन समाप्त भयो म फेलियर हो होइन अनि मैले कहिले कहिले छैन गल्ती गरेँ मैले कसैको गाली खाएँ मैले कसैको अगाडि बेइज्जत सहनु पऱ्यो भने म वास्तवमा नालायक मान्छे हो भन्ने खालको फिलिङ बालबालिकाहरूमा हाम्रो समाजले पनि भर्दै गइरहेको छ हाम्रो शिक्षा पद्धति शिक्षाले विद्यालयले पनि त्यो कुरा बालबालिकाहरूमा थोपरिरहेको देखिन्छ वास्तवमा स्वभाव त बालबालिकाको फरक हुनसक्छ मान्छेको स्वभाव फरक हुन्छ कुनै पनि घटनालाई कुनै पनि कुरालाई डिल गर्ने तरिका त मान्छेको फरक हुन्छ होइन तर बालबालिकाले स्कुल गएन मानौ किन स्कुल आएन त बालबालिकाले होमवर्क गरेन किन होमवर्क गरेन त बालबालिकाले भनेको टेरेन किन टेरेन त ऊ कडा मिजाजको छ किन यसमा यस्तो कडा मिजाज आयो त बाबुआमाले पनि आफूले भनेको कुरो बालबालिकाले मानेन आफूले भने जस्तो स्वभावको विकास भएन बानीको विकास भएन भने यसको पछाडिको कारण के छ त भनेर खोज्नुको सट्टा मैले के चाहिरहेको छु मैले के खोजिरहेको छु त्यो नै तिमीमा आउनुपर्छ तिमीले जसरी भए पनि मैले भनेको मान्नुपर्छ भनेर यसरी प्रेसराइज गर्दा बालबालिकाले के बुझ्दो रहन्छ भने मैले के गरिरहेको छु मैले गरेको व्यवहार ठिक छ कि छैन ठिक छैन भने कुन मानेमा ठिक छैन ठिक छ भने कुन मानेमा ठिक छ त्यो कुरा बालबालिकाले जान्ने अवसरै पाउँदो रहेछ विद्यालयमा शिक्षकले पनि के कारणले समस्या आयो के कारणले फरक व्यवहार आयो के कारणले स्पेसल बिहेभियर देखियो भनेर खोज्ने चलन छैन घरमा पनि बाबुआमाले किन यस्तो भइरहेको छ भनेर खोज्ने चलन छैन त्यसले गर्दा बालबालिका कन्फ्युजनमा छ म जहिले पनि उदाहरण दिने गर्छु मानौ एउटा बच्चा खेलिराखेको थियो टेबलमा ग्लास थियो अनि तपाईँको त्यो ग्लास झुकिएर फुट्यो त्यति नै बेला बाउले आएर चडकन लगाइहाले स्ल्याब हानिहाले आमाले आएर काखमा लिइन् यो बच्चाले के जाने थियो र भनेर आमाले काखमा लिइन् बच्चोले त्यति बेला के सिक्यो त कन्फ्युजनमा भयो ग्लास फुटाउनु सही हो भनौँ भने बाबुले स्ल्याब हानेका छन् गलत हो भनौँ भने आमाले माया गरेका छन् भनेपछि के हो त राइट मैले के गर्नुहुन्छ के गर्नु हुँदैन त वास्तवमा विद्यालयमा पनि त्यही देखिन्छ एउटा टिचरले त्यही गल्ती गरेको एउटा टिचरले एक तरिकाले डिल गरिरहेको हुन्छ अर्को टिचरले अर्को तरिकाले डिल गरिरहेको हुन्छ अर्को टिचरले हुनसम्मको अपराधै गरे जस्तो गरी डिल गरिरहेको हुन्छ घरमा ठिक त्यसै गरी राखिएको हुन्छ त्यसले गर्दा बच्चाले म के गरिरहेको छु मैले के गर्नु हुँदैन वास्तवमा यो मैले गलत गरेँ कि सही गरेँ त मैले
व्यवहार गरे भने अरूबाट माया पाउँछु त कस्तो व्यवहार गरे भने समाजमा यो ग्राह्य हुन्छ त यो श्लील हुन्छ त त्यो वास्तवमा बच्चाले जान्ने अवसर पाइराखेका छैन अरू बच्चासँग तुलना गरिन्छ नेगेटिभली कम्पेरिजन गरिराखिएको हुन्छ त्यो बच्चाले यसो गर्यो तैँले किन गरिनस् यसरी बच्चामा एकातिर पर्फेक्सनिजम मैले जे गर्छु राम्रो गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ नि दबाब दिएको छ त्यसले गर्दा एउटा दुईवटा नम्बर कम आयो भने कहिले कहिले असफल भयो भने कहिले कहिले गाली खायो भने कहिले कहिले बेइज्जती सहनुपर्ने अवस्था भयो भने पनि म सकेँ म वास्तवमा नालायक मान्छे हो म बर्बाद भएँ भन्ने फिलिङ आइरहेको छ अर्कोतिर उसले मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने खालको फरक छुट्याउने सकिरहेको अवस्था छैन यसले चाहिँ बालबालिकालाई झन् दिन प्रतिदिन अप्ठ्यारो पारिरहेको हो कि भन्ने मेरो अनुभव छ समग्रमा भन्दाखेरि हाम्रा अभिभावकहरूमा चाहिँ प्यारेन्टिङको ज्ञान छैन वास्तवमा शिक्षकहरूमा चाहिँ चाइल्ड साइकोलोजीको ज्ञानको अभाव छ बिल्कुल कसरी पढाउने भन्ने कुरामा चाहिँ कसरी मोटिभेट गर्ने भन्ने कुरामा चाहिँ हाम्रा शिक्षकहरू पनि धेरै पछि पर्नुहुन्छ मैले त राज्यलाई के भन्ने पनि गरेको छु भने हुन त हाम्रा विद्वान मित्रहरू हुनुहुन्छ धेरै पढ्नु भएको छ देश विदेश जानुभएको छ धेरै अध्ययनहरू गर्नुभएको छ तर वास्तवमा चाहिँ हाम्रो पूर्वीय दर्शनले नै हामीलाई प्रशस्त बाटो दिएको छ होइन पूर्वीय दर्शनले हामीलाई जस्तै म कहिले कहिले उदाहरण दिने गर्छु जस्तो हाम्रो पूर्वीय दर्शनमा विशेष गरी अब डिफ्रेन्ट कल्चरमा छ डिफ्रेन्ट धर्ममा छ ब्राह्मीण कल्चरभित्रै भएको कुरालाई जस्तो तपाईँको छ नि गुरुलाई ढोग्दा हाम्रो समाजमा हामीलाई सिकाइएको के छ भने दुई कान समातेर साष्टाङ्ग दण्डवत गर भनेको छ तर त्यो चिजलाई हाम्रो अहिले स्कुलको छ नि अभ्यासमा कान समातेर उठवास गराउने अभ्यासको रूपमा लियो तर त्यहाँभित्रको विज्ञान चाहिँ हाम्रो यो पुस्तालाई सिकाइएन किनभने जब लेफ्ट ब्रेन र राइट ब्रेनको सँगसँगै एक्सर्साइज हुन्छ त्यसले ब्रेनमा चाहिँ नि ह्याप्पी हर्मोन्स बनाउँछ इन्डोर्फिन हर्मोन बनाउँछ त्यसले सुथिङ एक खालको आदर भाव पैदा गर्छ त्यो खालको अभ्यास त महत्त्वपूर्ण थियो तर त्यही अभ्यासलाई बिर्स्यौँ हामीले हाम्रो अभ्यासलाई विदेशीहरूले लिएर गएर त्यसलाई थेरोराइज गरेर पठाइदिए त्यो चिजलाई चाहिँ हामीले कतिपय कुरालाई चाहिँ राम्रो छ भनेर अभ्यास गऱ्यौँ कतिपयलाई विदेशीको कुहिरेको कुरा हामी किन अभ्यास गर्ने हाम्रै देशको अभ्यास गर्नुपर्छ भनेर पनि वकालत गरेको देखिन्छ म चाहिँ के भन्छु भने जस्तो हाम्रो विद्यालयमा शिक्षकहरू पढाउन असाध्यै टाढो हुनुहुन्छ विद्वान हुनुहुन्छ उहाँहरू सब्जेक्टिभ मेथोडोलोजीमा एकदम पारङ्गत हुनुहुन्छ तर जेनेरिक मेथोडोलोजी जुन छ नि बालबालिकालाई सिक्नका लागि तयार कसरी गराउने बालबालिकाको लर्निङ ब्यारियर सिकाएको अवरोधहरू के हुन् त त्यो सबैभन्दा महत्त्वपूर्ण चिज हो पहिला बच्चालाई सिक्नका लागि तयार गराउनु जरुरी छ उनीहरूको सिकाइका अवरोधहरू पहिचान गरेर उनीहरूलाई सिक्नका लागि तयार गराइयो लर्निङ रेडिनेस बनाइयो भने चाहिँ बल्ल बच्चा सिक्नका लागि तयार हुन्छ र त्योभन्दा पनि अगाडि बालबालिकाहरूमा साइकोसोसल वेलबिङको बाटो उनीहरूमा सकारात्मक मानसिक स्वास्थ्यको विकास गर्न सक्यो भने साइकोसोसल वेलबिङ थ्रु क्वालिटी लर्निङ सम्भव छ बल्ल उनीहरू सिक्नका लागि तयार हुन सक्छ उनीहरूलाई सिक्नका लागि तयार नगराइकन सिकाउने काम गरिन्छ कि जस्तो मलाई लाग्छ भने त मैले राज्यलाई दोष लगाएको पनि होइन हाम्रा विद्वान शिक्षक मित्रहरूलाई दोष लगाएको पनि होइन किनभने उहाँहरू अभ्यस्त हुनुहुन्छ उहाँहरूसँग नलेज छ सिप छ तर राज्यले पनि धेरै चाइल्ड फ्रेन्डली फ्रेमवर्क भनेर धेरै समावेशीका कुरा बालबालिका केन्द्रित कुराहरू धेरै ल्याइराखेको अवस्था चाहिँ छ तर अझै पनि बालबालिकाको मनको कुरा सुन्ने अभ्यास चाहिँ छैन बालबालिकाले किन सिक्न सकेनन् उनीहरूको मन किन दुखिरहेको छ त मनभित्रको अप्ठ्यारोलाई सुनेर उनीहरूलाई सिक्नका लागि तयार गराउन सकियो भने चाहिँ सिक्न सक्थे बालबालिकाले भन्ने मेरो अनुभव हो एकदमै मेरो अनुरोध राज्यलाई के पनि छ भने राज्यले प्रत्येक विद्यालयमा चाहिँ बालबालिकाको मनको कुरा सुन्ने साइकोसोसल सपोर्ट युनिटको डेभलप गर्नु जरुरी छ अनि बल्ल बालबालिकाको मनको कुरा उनीहरूले निर्धक्क भन्न पाए भने अप्ठ्यारोलाई भन्न पाए भने त्यसपछि उनीहरूले सिकाइपट्टि आफ्नो मन लैजान सक्छन् अदरवाइज घरमा बाबुआमाले कचकच गरिराखेका छ विद्यालयमा शिक्षकको कचकच छ दबाब छ साथीहरूको बुलिङ पनि त्यहाँभित्र हुनसक्छ मनको कुरालाई कतै पनि भन्न पाएन भने त मानसिक बिरामी हुनसक्छ अनि उनीहरू कसरी सिक्नका लागि तयार हुनसक्छ त त्यसैले मैले के भन्ने गर्छु भने नेपालीमा एउटा गीत छ नि मनको कुरालाई बाँधिन राख गाँठो परिजाला च्याट्ट फुकाइदियो यो मानसिक स्वास्थ्यको
सूत्र हो मन्त्र हो त्यो मानौ हजुरले प्रमोशन पाउनुभयो ठुलो सफलता पाउनुभयो त्यो मन भित्रको खुशीलाई पनि हजुरले कयौं दिनसम्म कसैलाई नभनि बस्नुभयो भने त्यसले मनको रोगी बनाउन सक्छ मनको दुःख पीडा कसैले चाहिँ अपहेलना गर्यो बेइज्जती सहन पर्यो आफूले चिताएको पुगेन भने पनि त्यसलाई कतै पनि पोखिएन भने त्यसले पनि हामीलाई मानसिक रोगी बनाउन सक्छ त्यसैले मनको कुरालाई बाँधिन राख गाँठो परिजालाई चट्ट पुगाइदेऊ बालबालिकाको हकमा पनि जसरी हुन्छ उनीहरूको मनको भावनालाई भेन्टिलेट गर्ने डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू गराऊ यानै प्रत्येक हप्ता कम्तीमा एक दिन लाइफ स्किलको बारेमा छलफल गर जस्तै डर लाग्यो भने के गर्ने डरलाई कसरी कम गर्ने नजानेको कुरा कसलाई सोध्ने कसरी सोध्ने कति बेला सोध्ने साथी कसरी बनाउने कसरी पढ्ने कसरी परीक्षाको तयारी गर्ने यी आदि जीवनसँग सम्बन्धित जीवन बाँच्ने कला बालबालिकामा दिनु भनेको सबैभन्दा ठुलो शिक्षा हो यो हाम्रो अहिलेको विद्यालयको शिक्षाभित्र यो शिक्षालाई जोड्न सक्यो भने त्यसले राज्यले अहिले गरेको लगानी छ नि त्योभन्दा कयौँ गुणा प्रतिफल दिन सक्छ तर बच्चा त आफ्नो मनको कुरा त पोख्न चाहन्छ नि परिवारसँग बुबा आमासँग भन्न सेयर गर्न चाहन्छ तर सुन्दैन कसैले सुन्दैन उम्रिन पा होइन जिद्दी नगर दुःख नदे एकदम टिभी हेरेर बस बरु त्यही होइन यो टिभी हेर्ने कुराले पनि धेरै जस्तो चाहिँ हाम्रो परिवारमा समाजमा घर परिवारमा चाहिँ अलिक किसिमको द्वन्द्व होइन सधैँ टिभी मात्रै हेर्छ होमवर्क गर्दैन होइन भन्ने खालका कुराहरू गुनासाहरू चाहिँ अभिभावकले पोख्नुहुन्छ कि हजुर हजुर किन हेर्छ मलाई बच्चाले बढी मलाई असाध्यै महत्त्वपूर्ण सरको सन्दर्भलाई म जोड्छु तर म एउटा छ नि स्कुलमा गएको थिएँ एउटा 10 क्लासको बच्चाले लभ लेटर लेखेछ र स्टाफ मिटिङ बस्यो यो बच्चालाई रेस्ट्रिक्ट गर्ने भनेर त्यहाँ निर्णय गरिँदै थियो अब म सन्दर्भले त्यहाँ पुगेँ उहाँहरूले मलाई चिन्नुहुन्थ्यो पनि ल मधु सर तपाईँले अब यसको समाधान कसरी गर्ने भन्नुभयो अनि मैले सोधेँ लभ लेटर लेख्नु प्रब्लम हो कि होइन भनेर सोधेँ कसैले प्रब्लम हो भने कसैले प्रब्लम होइन भने यो त यो उमेरमा यदि कोही बच्चाले लभ लेटर लेख्ने चाहना गरेन भने लभ लेटर लेखेन भने पो प्रब्लम भयो त हामीले त्यही उमेर पार गरेर आयौँ त्यो उमेरमा हामीले कस्तो अनुभव गरेका थियौँ कस्तो चाहिँ नि व्यवहार गरेका थियौँ त्यो कुरा हामीले अहिले भुल्यौँ हामीभित्रको इनर चाइल्डलाई त्यो बाल सुलभ स्वभाव र अनुभवलाई हामीले एक्टिभ गरायौँ भने वास्तवमा कसैले मनमनै लभ लेटर लेख्यो होला कसैले यो केटी कति राम्रो छ यो केटो कति राम्रो छ योसँग म चाहिँ नि साथी बनाउनु पाएँ कस्तो हुन्थ्यो होला भनेर पनि भन्यो होला भने कसैले हिम्मतै गरेर बाहिरतिर लेखिदियो होला मनको चाहनालाई जिज्ञासालाई कुन तरिकाबाट पोख्दाखेरिमा त्यो छैन समाजका लागि ग्राह्य हुन्छ मलाई अरूले नराम्रो मान्छे भन्दैनन् भन्ने कुरा थाहा नपाएर त्यसो भएको हुनसक्ला त्यो त स्वाभाविक रूपमा विकासात्मक विशेषता हो भने जस्तै बच्चा आफैमा चञ्चले हुन्छ जिज्ञासु हुन्छ नयाँ कुराको परीक्षण गर्न उसलाई मन लाग्छ अरूको ध्यान आफूतिर तान्ने खालको एडभेन्चरस कामहरू गर्न मन लाग्ने वास्तवमा बालबालिकाको स्वभाव नै हो बालबालिकाले त्यो खालको व्यवहार देखाएन भने त वास्तवमा बालबालिका नै भएन अब रह्यो कुरो घरमा बाबुआमाले के गर्छ भने मैले देखेको कुरा उसले जहिले पनि बच्चाले नेगेटिभ काम गरिसकेपछि गल्ती गरेपछि मात्रै टिप्पणी गर्छ यो नगर त्यो नगर यो भएन त्यो भएन तैँले यसो गरिस् उसो गरिस् भनेर कमेन्ट मात्रै नेगेटिभ कमेन्ट मात्रै गरिरहेको हुन्छ तिमीले यो राम्रो गर्यौ मलाई तिमीले यो राम्रो काम गरेको मनपर्छ म सधैँ तिमीले यही गरेको म हेर्न चाहन्छु भनेर हामीलाई पनि कसैले भनेन हामी त्यसरी नै हुर्क्यौँ भनेपछि त्यही खालको छ नि स्कुलिङ त्यही खालको वातावरण बालबालिकाले पाए र अर्को कुरो आफू टेलिभिजन हेरिराखेका हुन्छन् तिमी चाहिँ टेलिभिजन नहेर भनिरहेका हुन्छ हेर्नु है अनि बच्चालाई के हुन्छ त भन्नुहोला भने स्वाभाविक रूपमा त्यो टेलिभिजनमा उनीहरूका लागि डिफ्रेन्ट खालका प्रोग्रामहरू बनाइरहेको हुन्छ होइन त्यो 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 प्रोग्रामले मलाई के गाह्रो बनाउँछ मलाई यसले के नराम्रो गर्छ भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन बाबुआमाले जबरजस्त उनीहरूलाई के गरिरहेको हुन्छ त कम समय दिइरहेको हुन्छ टेलिभिजन नहेर भनिरहेको हुन्छ आफू सोफामा बसेर टेलिभिजन हेरिरहेको हुन्छ हेर्नुहोस् है त्यसले गर्दाखेरि पनि बाबुआमाले छोराछोरीलाई त्यसको फाइदा बेफाइदाको बारेमा बुझाइरहेका हुँदैन र कतिपय बाबुआमाले चाहिँ देखासिकी गरेर पनि टेलिभिजन मोबाइलको एक्सपोजरमा बालबालिकालाई लगाइराखेका हुन्छन् त्यसको नेगेटिभ कन्सिक्वेन्सेसहरू
त्यसले बालबालिकामा एक खालको इरिटेसन्सहरू ल्याइदिन सक्छ, हाइपर एक्टिभ चाहिँ बिहेभियरहरू बढाउन सक्छ, लर्निङ डिफिकल्टिजहरू ल्याइदिन सक्छ, उनीहरूको सोसल इन्ट्राक्सनको नेटवर्क चाहिँ एकदमै साँगुरो बनाइदिन सक्छ भन्ने खालको फाइदा बेफाइदालाई बाबुआमाले नहेरिकन कसैले चाहिँ एक्सपोजर बढिदिइराखेको छ। कतिपयले चाहिँ आफूले चाहिँ टेलिभिजन हेर्ने बालबालिकालाई चाहिँ टेलिभिजन हेर्नु हुँदैन भनेर जबरजस्त उनीहरूलाई चाहिँ प्रेसराइज गर्न खोज्दाखेरि पनि यति मेरो हेर्ने म चाहिँ हेर्न नपाउने भनेर पनि बालबालिकाहरू त्यतापट्टि गइरहेको छ भने कतिपय अवस्थामा चाहिँ हाम्रो समाजले थाहा पाउनुपर्ने विषय के छ भने टेलिभिजनको एक्सपोजरबाट बालबालिकालाई फाइदा छ, उनीहरूको सोसलाइजेसनको स्किल्सहरूमा यसले निकै अप्ठ्यारो पार्न सक्छ भनेर टेलिभिजनको एक्सपोजरभन्दा मोबाइलको एक्सपोजरभन्दा अन्य खालका एक्टिभिटिजहरूमा बालबालिकालाई इन्गेज गराउने, बाबुआमाले छोराछोरीलाई क्वालिटी टाइम दिने, उनीहरूसँगै बसेर खेल्ने, आफ्ना अनुभवहरू सेयर गर्ने होइन, विभिन्न खालका चाहिँ नन म्याग्नेटिक चाहिँ एक्सपोजरहरूमा बालबालिकालाई लैजान सक्ने खालको वातावरण दिन सक्नु पाएको भए राम्रो हुन्थ्यो। तर हाम्रो समाज अधकल्चो भइराखेको छ, पढे लेखेको तपाईँको चाहिँ नि धेरै त्यसको चाहिँ नि कन्सिक्वेन्सेसहरू थाहा पाएको पनि होइन, नपाएको पनि होइन, त्यसले गर्दा चाहिँ अलिकति नेगेटिभ कन्सिक्वेन्सेसहरू नेगेटिभ रिजल्टहरू चाहिँ बढिरहेको चाहिँ देखिन्छ बालबालिकाहरूलाई मोबाइल र टेलिभिजनको एक्सपोजरबाट। समग्रमा भन्दाखेरि हाम्रा बच्चाहरू तनावमा हामीले हुर्काइरहेछौँ, वास्तवमा कुण्ठा छ उनीहरूमा, बिल्कुल। यसको प्रत्यक्ष उदाहरण हामी कहाँ भेट्छौँ भन्दाखेरि एउटा बच्चा स्कुलमा जान्छ हो, त्यहाँ चाहिँ कन्भर्सन डिसअर्डर एकदम हिस्टेरिया भन्छौँ हामी, एकदम तनाव, जस्तोमा त्यो तनावले नै ल्याएको समस्या हो नि, स्कुलमै देखा पर्छ। यसको अर्थ स्कुलमा बढी प्रेसर छ बच्चाहरूलाई? मैले चाहिँ के पाएको छु भने सर, जस्तो त्यसमा चाहिँ नि देख्दा मासमा देखिन्छ, इमोसन्स आर इन्फेक्टियस भन्छ नि, भावना सङ्क्रमित हुन्छ भन्छ नि, वास्तवमा त्यो सरुवा रोग त होइन है, तर विद्यालयमा एकपछि अर्को गर्दै बालबालिकाहरूमा देखेको भेटिन्छ, त्यो समस्या बढेको भेटिन्छ। तर त्यसलाई हजुरले खोतल्दै जानुभयो भने जुन बच्चाबाट सुरु हुन्छ नि त्यो इन्डेक्स केस भन्छौँ नि हामी, त्यो बच्चालाई चाहिँ पहिल्यैदेखि नै त्यस्तो समस्या हुनसक्छ। त्यो बच्चा स्कुलमा बेहोस हुनुभन्दा अगाडिदेखि नै पनि उसमा बेहोस हुने खालको तनावजन्य समस्या हुनसक्छ। जब ऊ आएर स्कुलमा बेहोस हुन्छ, त्यसपछि अरू बालबालिकाहरू जो बालबालिकाहरूमा पनि तनाव छ, अनि त्यो घटनाले उनीहरूलाई थप कमजोर बनाइदिन्छ, अनि कतिपयमा डरको कारणले पनि समस्या आउनसक्छ है, त्यसरी बालबालिकाहरूमा समस्या देखिन्छ। वास्तवमा के रहेछ तनाव भने, मैले धेरै स्कुलहरूमा मास कन्भर्जन भएको बेलामा प्रत्येक पनि डिल गर्दा मैले के भेटाएँ भन्नु होला भने, वास्तवमा विद्यालयसँग सम्बन्धित तनाव पनि त्यहाँ छ, अभिभावकहरूसँग सम्बन्धित तनाव पनि त्यहाँ छ, पढाइको तनाव, जस्तो के देखियो भने नानीहरू भर्खरै उनीहरूको मेन्सुरेसन स्टार्ट भएको पनि पाइयो, महिनामा दुई पटकसम्म पनि मेन्स हुँदो रहेछ, त्यो ब्लिडिङ भइरहेको हुँदो रहेछ। त्यति बेला चाहिँ यो मलाई के भएको भन्ने एक खालको छ नि, त्यो तनाव पनि एउटा फ्याक्टर भेटेँ मैले। अर्को फ्याक्टर भनेको स्कुलमा हजुरको गर्ल्सको टोयलेट बोइजको टोयलेटहरू फरक फरक नभएको, पानीको समस्या भएको। अर्को समस्या के भेटियो भन्नु होला भने, त्यो प्याड लाउनु जानिरहेको हुँदैन, बेन्चमा बस्दा ब्लडको स्पोर्ट देखिन्छ, नुहाएर आयो भने यो त मिन्स भएर आयो कि भनेर चाहिँ साथीहरूले उसलाई बुलिङ पनि गरिरहेको अवस्था हुनसक्छ, त्यसले पनि बच्चा चाहिँ स्कुलमा तनावमा हुँदो रहेछ भने। अर्को कुरो पढाइजन्य समस्या सरले भने, जस्तै तपाईँको गणित अङ्ग्रेजी अथवा डिफ्रेन्ट खालको सब्जेक्टमा प्रब्लम छ, त्यसलाई उसले ओभरकम गर्न सकिरहेको अवस्था छैन, त्यसैले जति जति बेला चाहिँ नि गणितको पिरियड आयो अथवा चाहिँ नि उसलाई अप्ठ्यारो लाग्ने कुनै सब्जेक्टको पिरियड आयो, त्योभन्दा अगाडि या त्यही पिरियडमा आउने, कतिपय अवस्थामा शिक्षकसँगको रिलेसनको कारणले पनि हुँदो रहेछ, दुर्व्यवहार पनि त्यहाँभित्र प्रशस्त हुँदो रहेछ। कहिले कहिले महिला शिक्षकले नानीहरूलाई गरेको, महिला शिक्षकले बाबुहरूलाई गरेको, र पुरुषले पुरुषलाई बोइजहरूलाई नै गरेको, र नानीहरूलाई पनि त्यस्तो दुर्व्यवहार गरेको, फरक दृष्टिकोणले हेरिरहेको, त्यसले गर्दा पनि बच्चाहरूलाई चाहिँ तनाव महसुस भइरहेको पनि हुँदो रहेछ भने। अर्को तनावको पक्ष मैले के देखेँ भने, क्लासमा हेर यो त यति ठुली भइसक्यो, बिहा गऱ्यो भने चारवटा बच्चा हुन्छ, यति पनि नजाने कि भनिरहेको हुन्छ भने। अर्कोतिर हाम्रो चाहिँ नि सिस्टम के रहेछ भन्नु होला भने, होमवर्क करेक्सन गर्दा होमवर्क गरेर लिएर जान्छ बच्चाले, आज पनि इन्टु, भोलि पनि इन्टु, पर्सि पनि इन्टु, किन गर्नु, जहिले गरे पनि मिल्दैन भनेपछि त्यो लर्निङ हेल्पलेसनेस, सिकाइ सहारा भिन्नताको फिलिङहरू बालबालिकाहरूमा प्रशस्त आउँदो रहेछ, त्यो पनि एउटा तनावको फ्याक्टर रहेछ भने। अर्कोतिर घरको तनाव पनि हुनसक्छ, मैले अहिले जोडेँ पर्फेक्सनिजम, मैले कुनै पनि कुरा गरेँ भने मैले चाहिँ राम्रो गर्नुपर्छ, म फेल भएँ भने बाबुआमाको लगानी जान्छ, म चाहिँ असफल हुन्छ, मेरो जीवन बर्बाद हुन्छ, कि उनीहरूलाई पढाइमा मैले राम्रो गर्न सकिनँ भने मेरो जीवन सकिन्छ,
भन्ने नै उनीहरूको चाहिँ नि फिलिङ छ. पढाइभन्दा बाहेक पनि मसँग धेरै चिज हुनसक्छ, मैले विभिन्न तरिकाबाट मेरो जीवन चाहिँ जिउन सक्छु, मसँग के सिक्छ त, म के गर्न सक्छु त, त्यो खालको भोकेसनल पाटो तपाईँको चाहिँ नि सानै क्लासदेखि छ सात कक्षादेखि चाहिँ विद्यालयले त्यो भोकेसनल उसको चाहिँ नि अतिरिक्त क्षमताको पाटोलाई पनि उजागर गर्ने खालको वातावरण बनाइदिएको भए त्यसले प्रेसराइज गर्दैन थियो. त्यसैले गर्दा लुकेको तनाव जन्ने वातावरण विद्यालयमा पनि छ, घरभित्र पनि छ, साथी पनि हुनसक्छ, विभिन्न कारणहरूले गर्दा बालबालिकाहरूमा समस्या आइरहेको हुँदो रहेछ. तर हाम्रो समाजले त्यो कुरो बुझिरहेको छैन होइन. त्यसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ बहाना गरेको हो, बिहा गऱ्यो भने निको हुन्छ, यो सरुवा रोग हो भन्ने ढङ्गले हेरिरहेको हुन्छ. त्यस्तै अर्को समस्या छारे रोग पनि हुन्छ. छारे रोगको कारणले पनि तपाईँको छारे रोग पनि विभिन्न खालको हुन्छ. क्लासरुममा बसिरहेको बेलामा फोकल एपिलेप्सी पनि हुनसक्छ, पार्सल एपिलेप्सी हुनसक्छ, बच्चा टोलाइरहेको हुनसक्छ, झिमझिम गर्नसक्छ. त्यति बेला टिचरले चाहिँ है कहाँ छस् त भनेर विद्यार्थीलाई पिटेको पनि भेटिन्छ. वास्तवमा हाम्रा शिक्षकहरूले मनोविज्ञान पढ्नु भएको छ, तर बालबालिकामा कस्तो कस्तो खालको समस्या देखिन सक्छ र त्यो समस्यालाई कसरी पहिचान गर्ने र विद्यालय स्तरमा त्यस्तो खालको समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त विद्यालय स्तरको साइको सोसल सपोर्ट के हुनसक्छ, त त्यहाँसम्मको चाहिँ हुनु पर्थ्यो मनोविज्ञानभित्र. तर पढ्नका लागि, पढाइका लागि, एउटा चाहिँ कोर्सका लागि मात्रै यो भयो. राज्यले यो विषयमा, हाम्रो चाहिँ युनिभर्सिटीले पनि यो विषयमा चाहिँ ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ. भने अर्को कुरो, राज्यले अबको लगानी अभिभावकलाई गर्नुपर्छ. एउटा अभिभावकले म के भन्ने गर्छु भने, रोप्ने बेलामा फर्सी रोप्ने, फर्सीको बोटमा काँक्रो फलेन भनेर चिन्ता गरेर कहिले हुन्छ. वास्तवमा हामीले बालबालिकासँग के खोजिरहेका छौँ र बालबालिकालाई कस्तो वातावरण दिइरहेका छौँ, हामीले जस्तो वातावरण दिइरहेका छौँ त्यस्तै प्रतिफल पाउने त हो नि होइन. हाम्रो अभिभावकलाई के कुरा चाहिँ मलाई अलिकति चेतनाको कमी छ कि जस्तो लाग्छ, कतिपय विद्वान अभिभावकहरू हुनुहुन्छ र विद्वान अभिभावकले नै पनि झन् धेरै प्रेसराइज गर्नुभएको छ. मैले जिन्दगीमा प्राप्त गर्न नसकेका चिज मैले छोराछोरीबाट प्राप्त गर्न खोजिरहेको हुन्छु भनेपछि छोराछोरीले बाबुआमाको लागि भिक्टिम हुनु परिरहेको अवस्था पनि छ. त्यो त सम्भव हुँदैन. बाबुआमाले चाहेको चिज छोराछोरीबाट प्राप्त गर्नको लागि प्रेसराइज गर्नु भनेको त उनीहरूलाई थप मानसिक रोगी बनाउनु हो. न त बाबुआमाको लगानी छैन तपाईँको चाहिँ सही ठाउँमा हुन्छ, न त छोराछोरीले जीवनमा चाहिँ खुसी नै प्राप्त गर्न सक्छ. वास्तवमा नेपालको सन्दर्भलाई जोड्ने हो भने राइट म्यान इन द राइट जब, एउटा डाक्टर छ तर ऊ आफ्नो डाक्टरी पेसामा रमाउन सकिरहेछ कि छैन, इन्जिनियर छ त्यो आफ्नो इन्जिनियरिङ प्रोफेसनमा रमाउन सकिरहेछ कि छैन. वास्तवमा हामीले खुसी खुसी जीवन जिउन सकेका छौँ कि छैनौँ, त जीवन बाँच्ने कला हामीमा छ कि छैन. त वास्तवमा मलाई लाग्छ त्यो चाहिँ राइट प्रोफेसन हो, त्यो चाहिँ वास्तवमा सही जीवन हो. तर हामी प्रोफेसनल्ली जे छौँ तर त्यहाँ रमाउन सक्ने खालको चाहिँ प्रोफेसन हामीले थाम्न सक्यौँ भने, हेर्न सक्यौँ भने महत्त्वपूर्ण हुन्छ. त्यसैले अब बालबालिकाको पोजिटिभ मेन्टल हेल्थको डेभलपमेन्टको लागि चाहिने राज्यले अभिभावकको मनोशिक्षामा, साइको एजुकेसनमा, प्यारेन्टिङ एजुकेसनमा खर्च गर्नुपर्छ, ताकि अभिभावकले के बुझ्न् भने, मेरा छोराछोरीमा असल बानी व्यवहारको विकासका लागि, मेरा छोराछोरीको क्वालिटी लर्निङका लागि मेरो भूमिका महत्त्वपूर्ण छ. चाइल्ड फ्रेन्डली स्कुल मात्रै भएर भएन, चाइल्ड फ्रेन्डली होम र चाइल्ड फ्रेन्डली प्यारेन्ट्स पनि हुनुपर्छ भन्ने मलाई लाग्छ. अब चाइल्ड मेन्टल हेल्थको कुरा गर्दाखेरि स्कुलमा चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित त्यस्तो पढाइ पनि हुँदैन, छैन, कोर्स पनि छैन. तर यो एकदमै महत्त्वपूर्ण पाटो, एउटा अभिभावकले आफ्नो लगानीको ठुलो हिस्सा बच्चाहरूको शिक्षा दीक्षामा खर्च गर्छ गरिरहेछ, तर त्यति खर्च गर्दा पनि सही रूपमा प्रतिफलहरू आउन सकिरहेको छैन. यसको पछाडिको कारण यी कमी कमजोरी पनि हुनसक्छ. वास्तवमा हजुरको के हो भने, मैले बुझेको त एउटा स्वस्थ नागरिक बनाउनका लागि राज्यले स्कुलदेखि नै पोजिटिभ मेन्टल हेल्थको पार्टलाई सँगसँगै लानुपर्छ. किनभने उही मलाई अर्को एउटा गीत म भन्ने गर्छु, कस्तुरी है बासाउँछ भन्छन् सुनमाया आउँदैन त्यो किन, के भनेको रहेछ त्यो गीतले भने, मृगसँग वीणा छ त्यो बासाउँछ तर उसले जिन्दगीभर यो यो बासना कहाँबाट आइरहेको छ भनेर खोजेर हिँडिरहेको हो. तर हरेक मान्छेसँग एउटा कला छ, एउटा सिप छ, त्यो सिप र कला चिन्न सक्यो भने त्यो उसको जिन्दगी जिउनका लागि काफी छ. सबै मान्छेले सबै कुरा जान्दैन, सबै मान्छे सबै कुरामा पर्फेक्ट हुँदैन, मान्छे फेल पनि हुन्छ, मान्छे पास पनि हुन्छ, यी सामान्य नर्मल फेनोमेना हो भनेर बालबालिकालाई बुझाउनु नै शिक्षा हो. यी यावत हुँदाहुँदै पनि सुधार्न त सकिन्छ, सकिन्छ. स्कुलको कस्तो वातावरण कस्तो भयो भने चाहिँ वास्तवमा बच्चाहरूले त्यहाँ राम्रोसँग रमाइ रमाइ सिक्न पाउँछन्. वास्तवमा मैले सरलाई थोरै अगाडि पनि सन्दर्भ जोडेको थिएँ,
एउटा विद्यालय भनेको चाहिँ त्यस्तो महत्त्वपूर्ण ठाउँ हो जहाँ बालबालिकाले जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्षहरू समयहरू चाहिँ त्यहाँ व्यतीत गरिरहेको हुन्छ। त्यसैले बालबालिकाहरूले विद्यालयमा गएर म मेरै लागि सिकिरहेको छु, वास्तवमा मैले विद्यालयमा सिकेको सिकाइले विद्यालयमा मैले गरेको प्रगतिले मेरो भविष्य सुन्दर बन्छ, मेरो भविष्यको सफलतामा विद्यालयको शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा बालबालिकालाई बुझाउनु महत्त्वपूर्ण हुन्छ। किनभने नेपालीमा एउटा उखान छ, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। वास्तवमा के बुझिरहेको छु मैले लाक्षणिक अर्थ भने, अहिलेको अधिकांश बालबालिकाले म कसको लागि पढिरहेको छु भन्ने कुरा बुझिरहेको छ, म शिक्षकको लागि पढिरहेको छु, म बाबुआमाको लागि पढिरहेको छु भन्ने बुझिरहेको छ। त्यसैले उसले के गर्छ, क्लास बङ्क गर्छ, त्यसैले उसले चाहिँ पढ्न अल्छी गर्छ, बहाना गर्छ, र बाबुआमा र शिक्षकहरूको आँखा कान छल्नको लागि मात्रै पढ्छ। यदि उसले म मेरै लागि पढिरहेको छु, यो मेरै भविष्यका लागि महत्त्वपूर्ण छ, मेरो जिन्दगीलाई सपार्ने, मेरो जिन्दगीलाई बिगार्ने मेरो भूमिका नै महत्त्वपूर्ण हो, मेरो जीवनको किङ म हो भन्ने खालको जीवन उपयोगी सिप त्यो शिक्षा बालबालिकालाई विद्यालयदेखि नै दिन सक्यो भने त्यसले पक्कै पनि बालबालिकाको गुणस्तरीय सिकाइ र उनीहरूको आनी बानीमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। त्यसैले विद्यालयभित्र जीवन उपयोगी सिप र शिक्षा सँगसँगै जोडेर लैजानु महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। तिनवटा पार्ट हो, विशेष गरी एउटा कक्षा कोठाभित्रको इन्भाइरोमेन्ट इन्क्लुसिभ, पार्टिसिपेटरी, इक्वेल एटेन्सन, इक्वेल मोटिभेसन हुने खालको बनाउनु जरुरी छ। विद्यालयको कक्षा कोठाभित्रको ग्रुप समूहभित्र गरिने क्रियाकलापमा पनि बालबालिकाले आफ्नो फिलिङहरू सेयर गर्न पाओस्, उसले कोअपरेटिभ लर्निङको वातावरण त्यहाँभित्र पाओस्, साइक्लिक सिटिङ एरेन्जमेन्टहरू होस् त्यहाँभित्र, त्यो कस्तो खालको होस् क्लासरुमभित्रको इन्भाइरोमेन्ट भने उसले सिक्दै सिकाउँदै ऊ चाहिँ तपाईँको चाहिँ नै उसले त्यहाँभित्र लिडरसिप पनि सिकोस्, त्यहाँभित्र फिलिङहरू सेयर गर्नु पनि सिकोस्, त्यहाँभित्र उसले चाहिँ नै ग्रुपभित्रको पार्टिसिपेटरी लर्निङको इन्भाइरोमेन्ट पनि पाओस्, उसले इक्वेल एटेन्सन पनि पाओस्, इक्वेल पार्टिसिपेसन पनि पाओस्, त्यो इन्क्लुसिभ पनि होस्, त्यस्तो खालको वातावरणमा विद्यालयले ध्यान दिनु जरुरी देखिन्छ। किनभने अहिलेको प्र्याक्टिस के छ, रोमा बच्चा रोमा बस्छ, फलामका बेन्चहरू सार्नै नसक्ने खालका बेन्चहरू छन्, एउटा बच्चाले अर्को बच्चाको घुच्चुक मात्रै देख्छ, त्यो बच्चाले साथीलाई पुछर हाल्ने काममा समय बिताइरहेको हुन्छ, शिक्षकलाई ढुङ्गा हान्ने काममा समय बिताइरहेको हुन्छ। त्यहाँभित्र बच्चाहरू पार्टिसिपेटरी वेमा एकदमै इङ्गेज भएर सिक्न सकिरहेको वातावरण देखिँदैन, एउटा पाटो। अर्को पाटो बालबालिकाको पार्टिसिपेसनको पाटो असाध्य न्यून देखिन्छ, जस्तो चाइल्ड प्रोटेक्सनका कुराहरू, चाइल्ड राइट्सका कुराहरू, बाल क्लब मार्फत विद्यालयको योजना निर्माणमा बालबालिकालाई सहभागी गराउने कुराहरू, अभिभावकलाई मनोशिक्षा दिने कुराहरूमा बालबालिकालाई सहभागी गराउने कुराहरू देखिँदैन। मैले एउटा सर्वे गरेका थिएँ, त्यसबाट मैले के पाएँ भने कुनै पनि विद्यालयमा स्टाफ मिटिङको माइनुटमा, व्यवस्थापन समितिको मिटिङको माइनुटमा, फलानु कक्षाको फलानु विद्यार्थीमा यो प्रब्लम देखियो, यो प्रब्लमलाई कसरी समाधान गर्ने होला भनेर कुनै पनि एजेन्डा पाइँदैन। त्यहाँ परीक्षा कहिले गर्ने, बिल्डिङ कसरी बनाउने, कुन शिक्षक राख्ने, यी यावत चिजहरू पाइयो, तर जसको बिहे उसैलाई निम्तो नदिएको बालबालिकाका लागि फोकस गरेर कुनै पनि क्रियाकलापहरू एजेन्डागत रूपमा आएको छ भेटिएन। हुन त अब पढाइ सारा सारा चिज विद्यालयका बालबालिकाका लागि नै होला, नेगेटिभली कमेन्ट गर्नु हुँदैन, किनभने राज्यले धेरै वास्तवमा यो बालबालिकाका लागि हो, तर त्यो ढङ्गले आउनु पर्थ्यो कि, बालबालिकालाई पहिलो प्राथमिकतामा राखेर चाहिँ नि जानु पर्थ्यो कि भन्ने। अर्को कुरो जस्तो सबै बालबालिकाले सिक्न सक्छ, तर सबै बालबालिकाको सिकाइको स्तर, सिक्ने तरिका उस्तै हुँदैन। कतिपय बालबालिकामा स्पेसल बिहेभियरहरू, फरक बिहेभियरहरू देखिन सक्छ, त्यो व्यवहारलाई समयमा नै पहिचान गरेर विद्यालय स्तरमा नै उनीहरूको मनको कुराहरू सुन्ने, उनीहरूलाई सपोर्ट गर्ने खालको इन्भाइरोमेन्ट जरुरी छ भन्ने। अर्को कुरो होम भिजिट जरुरी छ, अभिभावकको घरसम्मै पुगेर अभिभावकलाई मनोशिक्षा दिने, उनीहरूको दुःख पनि सुनिदिने, र उनीहरूलाई चाहिँ आफ्नो बालबालिकाको छोराछोरीको चाहिँ पढाइमा मेरो भूमिका के हो भनेर उनीहरूलाई त्यो चाहिँ विद्यालयसँग उनीहरूको सहकार्य बढाउने,
त्यो खालको चाहिँ अभ्यास जरुरी देखिन्छ भने कतिबे जटिल खालको समस्या देखियो भने त्यसलाई रिफरल मेकानिजमहरु बनाउनु जरुरी छ जस्तै छालेर देखियो बच्चामा आत्महत्याको समस्या देखियो बच्चामा अलिकति 12 13 वर्ष भइसकेपछि बच्चामा मानसिक स्वास्थ्य समस्या पनि देखिन सक्छ अनि जटिल खालको साइकोजेनिक फेन्टिङहरुमा पनि विशेष गरी इन्डेक्स केसहरु अलि पटक पटक चाहिँ नि कन्भर्जनको प्रब्लमहरु देखियो भने त्यस्तो अवस्थामा चाहिँ विशेषज्ञ कहाँ पठाउनको लागि चाहिँ त्यो रिफरल पोइन्टहरु डेभलप गर्नुपर्ने देखिन्छ भने त्यो कहाँ कहाँ सेवा पाइन्छ भनेर शिक्षकहरु त्यसमा जानकार हुन पनि जरुरी देखिन्छ शिक्षकले स्वयं ट्रेनिङ पनि लिनु पर्यो बिल्कुल सकिन्छ भने एउटा स्कुलमा एक जना मनोपरामर्शदाता राख्नु एकदमै आवश्यक तपाईं सरले असाध्यै राम्रो सन्दर्भ ल्याउनु भयो मैले विश्वको सन्दर्भ हेरे करिब करिब चाहिँ 150 वटा भन्दा बढी राष्ट्रमा स्कुल काउन्सिलिङ म्यान्डेटरी छ अहिले रिसेंटली पछिल्लो इयरमा धेरै राष्ट्रले यो एक दुई वर्षको बिचमा स्कुल काउन्सिलिङलाई म्यान्डेटरी बनाएको देखिन्छ किनभने जहाँ विद्यालय छ त्यहाँ स्कुल काउन्सिलिङ मस्ट छ स्टुडेन्ट साइकोसोसियल सपोर्ट युनिट मस्ट छ हैन त्यो देखिन्छ त्यसैले हामीले म सीएमसी नेपालमा काम गर्छु सीएमसी नेपालले अहिले राज्यसँग गरिरहेको छ नि एडभोकेसी के पनि हो भने विद्यालयमा कम्तीमा साइकोसोसियल सपोर्ट डेस्क राखौँ स्टुडेन्टको भनेर हामीले गोर्खा र रसुवा जिल्लामा पाइलोटिङको रूपमा चाहिँ स्कुल काउन्सिलिङको कम्पोनेन्टलाई प्र्याक्टिस गरिरहेको अवस्था छ हाम्रो नेपालको वेबसाइटमा हेऱ्यो भने स्कुल काउन्सिलिङ म्यान्डेटरी देखिन्छ तर प्र्याक्टिसमा स्कुल काउन्सिलिङ म्यान्डेटरी छैन त्यसैले राज्यले अब चाहिँ यो स्कुल काउन्सिलिङलाई म्यान्डेटरी बनाउनु जरुरी देखिन्छ यदि म्यान्डेटरी बनाउनु सकेन भने राज्यले स्रोत केन्द्र स्तरमा चाहिँ साइकोसोसियल काउन्सिलर डेभलप गर्न सक्छ स्कुल साइकोलोजिस्टहरू डेभलप गर्न सक्छ हाम्रो इभन तपाईँको चाहिँ युनिभर्सिटी ट्युमा पनि काउन्सिलिङ साइकोलोजिस्ट स्टार्ट भएको छ स्कुल काउन्सिलिङको चाहिँ नि पार्ट स्कुल मेन्टल हेल्थको चाहिँ नि पढाइ हुने खालको चाहिँ नि सन्दर्भ पनि हाम्रो चाहिँ नि युनिभर्सिटीले जोड्नु जरुरी देखिन्छ किनभने थियोरिटिकल पढाइ प्रशस्त छ त्यो प्र्याक्टिकलमा आधारित तपाईँको चाहिँ नि भएन भन्ने मलाई लाग्छ त्यसैले गर्दा अब एजुकेसनमा एमएडमा पनि 200 मार्क्सको साइकोलोजी भयो भने क्लासरुम इन द साइकोलोजी स्कुल साइकोलोजी भयो भने त्यसले धेरै मद्दत गर्छ भन्ने मलाई लाग्छ शिक्षकलाई तालिम प्रशस्त दिएको छ तर त्यो तालिमभित्र जस्तो टिपिडी छ नि टिचर्स प्रोफेसनल डेभलपमेन्ट छ अब अहिले त्यसलाई चेन्ज गरिरहेको छ क्यारे अब त्योभित्र पनि यो कुरालाई बिस्तारै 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 लैजान सकिन्छ जेनेरिक मेथोडोलोजीको पार्टलाई जबसम्म हामीभित्र हाल्न सक्दैनौँ सब्जेक्ट मेथोडोलोजीले मात्रै चाहिँ एउटा बच्चालाई सिक्नका लागि प्रेरित गर्न सकिँदैन भन्ने मेरो अनुभव हो यो शिक्षक भनेको त अलिकति बुझ्ने वर्ग होइन पढे लेखेकै मान्छेहरू हुन्छन् पढेरै गएका हुन्छन् होइन यति हुँदाहुँदै पनि एउटा स्कुलले डिसिप्लिन इन्चार्ज राख्न सक्छ प्रायः सबै स्कुलले भने किन एउटा काउन्सिलर राख्न सक्दैन वास्तवमा यो गलत बुझाए डिसिप्लिन इन्चार्ज भने कन्ट्रोल हामी दुईवटा पार्टलाई हेर्छौँ एउटा कन्ट्रोल भर्सेस ट्रस्ट एप्रोच ट्रस्ट एप्रोचबाट गयो भने त्यो दिगो पनि हुन्छ उसले म मेरै लागि सिकिरहेको छु भन्ने खालको चाहिँ फिलिङ पनि डेभलप गर्न सक्छ विद्यालयमा मैले मेरा कुरा भन्न पाउँछु मैले माया पाएको छु म सिक्न सक्छु मलाई पक्षपात गरिएको छैन भन्ने फिलिङ उसमा डेभलप हुनसक्छ अब कन्ट्रोल एप्रोचबाट अहिलेसम्म हाम्रा जति पनि प्राइभेट स्कुलहरू छ अथवा इभन अहिले त गभर्मेन्ट स्कुलहरूमा कम्युनिटी म्यानेज स्कुलले पनि हाई डिसिप्लिन इन्चार्ज कन्ट्रोल जबरजस्ती उनीहरूलाई कन्ट्रोलमा राख्ने काम गरिन्छ वास्तवमा कन्ट्रोलले त भित्रैदेखि परिवर्तन त आउँदैन मैले गलत गरिरहेको रहेछु म चेन्ज हुनुपर्छ भन्ने फिलिङ त उसमा आउँदैन वास्तवमा शिक्षाले त भित्रैदेखि परिवर्तन गराउनु पऱ्यो होइन त्यो चाहिँ लङ टर्म परिवर्तनको लागि उसको स्वभावमा उसको तपाईँको चाहिँ मनोवृत्तिमा परिवर्तन ल्याउन सक्यो भने न त्यसले उसलाई भित्रैदेखि चेन्ज ल्याउँछ लर्निङ पनि राम्रो हुन्छ स्वभाव पनि राम्रो हुन्छ वास्तवमा पोजिटिभ मेन्टल हेल्थ साइको सोसल वेलबिङको प्रमोसन गर्न सकिन्छ अदरवाइज कन्ट्रोलले त हुन सक्दैन तर त्यो चिज हाम्रो चाहिँ शिक्षकहरूलाई विद्वान मित्रहरूलाई बुझाउनु राज्यले लगानी गर्नु जरुरी देखिन्छ हामी धेरै कुराहरू गऱ्यौँ धेरै समस्याका बारेमा छलफल गऱ्यौँ यी यावत समस्याहरूलाई कसरी कम गर्न सकिन्छ होला एकदम हामी कार्यक्रमको अन्तिममा छौँ छोटकरीमा भन्दाखेरि मैले के बुझिरहेको छु भने हाम्रा अभिभावक मित्रहरू जसले यो लाइक नेपालको युट्युबबाट हेरिराख्नु भएको छ या डिफ्रेन्ट टेलिभिजनबाट डिफ्रेन्ट इन्टरनेटबाट ब्राउज गरेर पनि हेरिराख्नु भएको छ छोराछोरीलाई प्रेसराइज गरेर आफ्नो इच्छा पुरा गर्न दबाब नदिनुहोला छोराछोरीका कुरा सुन्नुहोला उनीहरूसँगै बसेर क्वालिटी टाइम बिताउनुहोला छोराछोरीले डिबेट गरिरहेको बेलामा आफू पनि सँगसँगै डिबेट नगर्नुहोला वास्तवमा बालबालिकाहरूले के
गर्नु राम्रो हो के गर्नु राम्रो होइन मेरा बाबुआमाले मबाट के अपेक्षा गरिरहेका छन् भन्ने कुरा जान्नु जरुरी छ त्यसैले तपाईँले आफ्ना छोराछोरीबाट के चाहनुहुन्छ त्यो स्पष्ट रूपमा बताइदिनु होला यतापट्टि शिक्षक विद्यालयको सन्दर्भमा बालबालिकाको मनको कुरा सुन्ने गुनासो सुन्ने इकाइको स्थापना गर्नुहोला के कारणले बालबालिकामा समस्या आइरहेको छ त्यो पहिचान गरेर उनीहरूलाई सिक्नका लागि तयार गराउनु होला लर्निङ ब्यारियर्सलाई चाहिँ कम गर्ने प्रयास गर्नुहोला भने राज्यले प्रत्येक विद्यालयमा बालबालिकाको मनको कुरा सुन्ने इकाइको स्थापना गर्नु जरुरी देखिन्छ अस्पतालहरूमा बालबालिकाको मनको कुरा सुन्ने उनीहरूको चाहिँ नि साइको सोसल सपोर्ट गर्ने चाइल्ड गाइडेन्स क्लिनिकको चाहिँ स्थापना गर्नु महत्त्वपूर्ण देखिन्छ भने राज्यले बालबालिकालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने देखिन्छ किनभने बालबालिका स्वस्थ भयो भने भोलिको हाम्रो समाज स्वस्थ हुन सक्छ त्यसैले हरेक दिन बालबालिकाको मानसिक स्वास्थ्य दिवसको रूपमा मनाउनुपर्छ भन्ने मलाई लाग्छ र बालबालिका भनेको जिउँदो भगवान् हुन् त्यसैले बालबालिकालाई राज्यले हर ठाउँमा समाजले विद्यालयले पहिलो प्राथमिकतामा राखौँ अनि बल्ल हाम्रो समाज स्वस्थ र सभ्य बन्न सक्छ भन्ने मलाई लाग्छ हुन्छ यहाँको समय र यहाँको विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर असाध्यै महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएकोमा हस् आज हामीले बालबालिकाका मनोवैज्ञानिक समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो विद्यालय मनोविद मधु विलास खनाल उहाँ लामो समयदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ बालबालिकाको मनोविज्ञान मानसिक स्वास्थ्य उनीहरूमा आउने पढाइजन्य समस्या भावनात्मक समस्या व्यवहारजन्य समस्यालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा लामो समयदेखि विभिन्न जिल्लाहरूमा कार्यरत मनोविद मधु विलास खनाल ज्यूसँग आज हामीले कुराकानी गऱ्यौँ अर्को पटक स्वास्थ्यको अर्को विषयमा अर्का विज्ञसँग कुराकानी गर्न हामी उपस्थित हुने नै छौँ तबसम्म लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरको टिमसँग म कार्यक्रम प्रस्तुता गोपाल ढकाललाई बिदा दिनुहोस् स्वस्थ रहनुहोस् सुखी रहनुहोस् हेर्दै गर्नुहोस् lifenepal.com lifenepal.com Leading the Nepalese entertainment.